नमस्कार। नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डे मा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौं खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली शिक्षा ऐन मन्त्री परिषदमा फेला परेपछि त्यसलाई सच्याउन मात्रै संसदमा पेश गर्न तयारी गरिरहेको बताउनुभयो। उहाँले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको समेत बताउनु भएको छ। उहाँले नयाँ संकल्पसहित नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा आफू रहेको भन्दै स्वास्थ्य, शिक्षा र जनतालाई सेवा प्रदान गर्नुपर्ने कुरामा ध्यान केन्द्रित रहेको बताउनुभयो। संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन् र मलाई प्रधानमन्त्रीको रूपमा यो कार्यक्रममा तपाईहरुसँग संवाद गर्दै गर्दा नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ संकल्प लिएको छु। हाम्रो सीमावर्ती क्षेत्रमा नेपालका नर्सहरू अर्को देशमा गएर तालिम लिने, पढ्ने र त्यतैबाट अन्त जाने जो परिस्थिति बनेको छ, हामी सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि सरकारदेखि हामी सबैको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। त्यस्तै अन्य विषयहरू पनि। तर अहिले हामी एउटा नयाँ संकल्पसहित, नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु। त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ र शिक्षामा यहाँ संघीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाहा थियो। त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर त्यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको चर्चाउने प्रक्रिया सुरु भएको छ। स्वास्थ्य क्षेत्रमा मोहन बहादुर बस्नेतजीले म फेरि भन्न चाहन्छु, उहाँले बडो जोसका साथ, उत्साहको साथ केही गरी छाड्ने भनेर केही काम सुरु गर्नु भएको छ र आउने दिनमा सरकारको तर्फबाट उहाँले भने जस्तो चाहे सुर्तीजन्य पदार्थबाट आउने रकमको सन्दर्भ होस् या स्वास्थ्य क्षेत्रमा बजेट अहिले जति छ त्यसलाई आउने दिनमा अभाव हुन नदिने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली नर्सहरू विदेश पलायन हुने परिस्थितिलाई रोक्न सरकार लागेको बताउनु भएको छ। 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको छ। प्रभात फेरी शनिबार काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भई न्यू प्लाजा, पुतली सडक, बागबजार, रत्न पार्क हुँदै राष्ट्रिय सभागृहमा पुगेर सकिएको हो। प्रभात फेरी कार्यक्रममा नेपाली सेनाको ब्यान्ड बाजा सहितको टोली सहभागी भएको थियो। त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल पनि प्रभात फेरी कार्यक्रममा सहभागी बनेको थियो। प्रभात फेरी कार्यक्रम अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजना गरिएको हो। राष्ट्रिय युवा परिषदको आयोजनामा भएको प्रभात फेरीपछि परिषदले राष्ट्रिय सभागृहमा अन्तर्राष्ट्रिय युवा दिवस सम्बन्धी कार्यक्रम आयोजना गरेको छ। यस वर्ष कौशल युवा दिगो विकासका लागि भन्ने नारासहित अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कोही पनि नेपाली पैसाको कारणले उपचारको अभावमा नमर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालय सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले कोही पनि नेपाली पैसाको कारण उपचारको अभावमा नमर्ने बताउनु भएको हो। मन्त्री बस्नेतले सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको उल्लेख गर्नुभयो। उहाँले अस्पताल, फार्मेसी र मेडिकल कलेजलाई निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै ठाउँहरूमा सुधार आइरहेको बताउनुभयो। अस्पतालहरूले 10% निशुल्क उपचार गराउने प्रबन्धलाई पनि लागू गर्न सफल भएको उहाँको भनाइ छ। हामी भित्र भएका बुद्धि, सिप साधनलाई सक्रिय बनाएर अब नेपालमा सम्माननीय प्रधानमन्त्री हजुरकै पालामा अब
एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर खराउनु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था पाउनु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ। स्वास्थ्य मन्त्रालय भन्दा पनि एउटा ठुलो अस्पताल जस्तो भइरहेछ। दिनकै 4, 5, 8, 10 जना 12-15 जना बिरामीहरू आइरहेको छ। र अहिले सम्माननीय प्रधानमन्त्रीलाई म निवेदन गर्न चाहन्छु, द्वन्द्वको बेलामा घाइते भएकाहरूको अझै पनि उपचार भइसकेको छैन। हामीले केही मान्छेहरूलाई त्यहाँ बोलाएर गरिरहेका छौँ। यसले चाँडोभन्दा चाँडो निर्णय गरेर हामीलाई जिम्मा लगाइदिनुहोस्। हामी यो सबै खोलपार गर्छौँ र आज उहाँहरू अझ अपाङ्ग शरीर लिएर हिँड्ने अवस्था भइरहेको छ। गाउँमा दुर्गम बस्तीहरूमा अहिले पनि समस्या छ र यो सबै व्यथितिलाई हटाएर समस्या समाधान गर्ने र राज्यले घोषणा गरेको अथवा संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि हामी व्यवस्थापन गर्छौँ। र मैले फेरि दोहोऱ्याउन चाहे, सम्माननीय प्रधानमन्त्री, कोही नेपाली पैसा नभएको कारणले अब उपचार गर्न पाएर मर्दैन, त्यसको जिम्मा स्वास्थ्य मन्त्रालय लिन्छ। हामीलाई चाहिँ जसरी सानो प्राप्त भइरहेको छ त्यो कुरा गर्नुहुन्छ। मन्त्री बस्नेतले स्वास्थ्य कर्मीहरू दुर्गम ठाउँमा पनि सेवा दिन जान थालेको उल्लेख गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले कृषि नीति बन्न नसक्दा कृषि क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कृषि मन्त्री भुषालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म कृषि नीति नभएकाले सरकारले कृषि क्षेत्रका नीतिगत रूपमा देखिएका समस्यालाई समाधान गर्न कृषि नीति बनाउन तयार गरिएको बताउनुभयो। मन्त्री भुषालले तराई मधेसमा केही समय यता देखिएको सुक्खाका कारण मारमा परेका किसानलाई बाढीले पुर्याएको क्षतिले थप समस्या बनाएको बताउनुभयो। उहाँले बाढीले किसानलाई पुर्याएको क्षतिका लागि सरकारले सहयोग गर्ने विषयमा नीतिगत रूपमा छलफल गरिरहेको पनि उल्लेख गर्नुभयो। मन्त्री भुषालले कृषि क्षेत्रको विकासमा सिंचाई समस्या देखिएको बताउँदै यसमा सुधारका लागि सिंचाई मन्त्रालयसँग समन्वय गरी सिंचाईको समस्या समाधान गर्ने उल्लेख गर्नुभयो। मन्त्री भुषालले अहिले विश्वव्यापी रूपमा आएको समस्याका कारण खाद्य संकट आउन सक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल सरकार खाद्य संकट आउन नदिनका लागि सचेत रहेको बताउनुभयो। दीर्घकालीन कृषि नीति कृषि योजना नै भएन। पहिलेदेखि जति बेलादेखि हामीले कृषिलाई कृषि प्रधान देश भन्यो तर कृषिमा केन्द्रित भएर काम गर्यो। हाम्रो इतिहास त्यस्तो छ। त्यसले आज हामी समस्या भइरहेछौँ। अहिले पनि हामीले सोच्नुपर्ने अरू विकराल समस्या त्यस कारणले पहिलो कुरा त हाम्रो सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्नुपर्छ। पहिलो त्यसमा केन्द्रित हुनुपर्छ। अहिले छलफल पनि सुरु भएको छ। कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय जुन छ दुईटा मन्त्रालयको विषय पनि हामी छलफल गर्दैछौँ। र दुईटा मन्त्रालयले मात्र विषय पनि होइन, सिङ्गो सरकारले ध्यान दिनुपर्ने विषय हो भन्ने हिसाबले छलफल सुरु भएको छ। निष्कर्षमा कहाँ पुग्छ अहिले भन्न सक्दैन। निष्कर्ष एउटै हो कि सिँचाइको व्यवस्था गर्नु जसरी भए पनि। तर अब हामी गम्भीर कसरी पनि हुनुपर्ने छ भने यो भूमिगत जलस्रोत अथवा भूमिगत जल भण्डार पनि कम हुँदैछ। यहाँ चापाकलहरू पनि किन बन्द भए भन्दा जमिन मुनिको पानी पनि घटिरहेछ, तल गइरहेछ। त्यसले गर्दाखेरि हामीले हाम्रो सतहमा रहेको जुन जल छ नदीहरूमा भएको पानी छ त्यसलाई व्यवस्थापन गर्ने तर्फै जानुपर्छ। प्रस्ताव अगाडि बढाइसकेका थियौँ। मध्य प्रदेश लगायत जहाँ खडेरी परेको छ तराई क्षेत्रमा खास गरी होइन, त्यहाँ चाहिँ यो सुक्खाग्रस्त क्षेत्र भनेर घोषणा गर्नुपर्दछ। मन्त्री भुषालले ललिता निवास जग्गा प्रकरणमा पार्टीका अध्यक्ष र गौर हत्याकाण्डमा पीडितसँग प्रधानमन्त्रीले गरेको सहमतिले गठबन्धनमा समस्या नआउने बताउनुभयो। उहाँले पार्टी अध्यक्षको ललिता निवास जग्गा प्रकरणमा संलग्नताका विषयमा सत्यता नरहेको बताउनुभयो। यसमा गठबन्धनले छलफल गरेर निकास निकाल्ने उहाँको दावी छ। त्यसले गठबन्धनमा प्रभावै पारिहाल्ने त मलाई लाग्दैन। तर अब यी समस्याहरू चाहिँ कति वास्तविक हुन्, कति चाहिँ अब अलि बनावटी पनि छन्, कति चाहिँ पूर्वाग्रह युक्त पनि छन् भन्ने ढङ्गले पनि अहिले विश्लेषण भइरहेको छ। त्यसमा हाम्रो गठबन्धनभित्र अलिक गम्भीरतापूर्वक छलफल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। एमालेबाट हाम्रोमा पनि आउनु भएको छ, हाम्रोबाट एमाले पनि जाने क्रम छ। यो भनेको हामी चाहिँ एमालेबाट विभाजित भएको हुनाले यस्तो हुन्छ। एमालेबाट पनि त आउनु भएको छ नि। एमालेको माथिल्लो तहको नेता जो चाहिँ एमालेको महासचिवको रूपमा उम्मेदवार भएर
महाधिवेशनमा राम्रै मत ल्याउनु भएको नेता घनश्याम भुषाल आएर हाम्रो पार्टीमा महासचिव हुनुभएको छ। त्यो त्यत्रो ठुलो घटनालाई हामी चाहिँ देख्दैनौँ। त्यति माथिल्लो तहको नेता, हाम्रो त त्यो तहको नेता त कोही जानुभएको छ नि, तल्लो तहको कार्यकर्ता यताउता भइरहन्छ। हेर्नुहोस्, अझ मध्य प्रदेशको कुरा गर्नुहुन्छ, म पनि पश्चिमको मधेसमा काम गरेको मान्छे हो कपिल वस्तुमा। यो चलायमान त अलि बढी देखिन्छ होइन, त्यसले गर्दाखेरि यो आउने जाने भइरहन्छ पार्टीहरूमा। मन्त्री भुषालले पार्टीमा जीवन्त रूपमा छलफल हुने गरेको कारणले यसलाई लिएर पार्टीमा कुनै प्रकारले समस्या नआएको उल्लेख गर्नुभयो। उहाँले पार्टीमा आउने जाने हुने गरेका कारणले केही व्यक्ति जाँदैमा पार्टीको गतिशीलतामा कमी नआउने दावी गर्नुभयो। एमालेबाट समेत आफ्नो पार्टीमा आउनेहरूको संख्या बढेको उहाँको जिकिर छ। मकवानपुर प्रहरीले करिब 4 लाख रुपियाँ बराबरको भन्सार छली ल्याएको काशमा सामान बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 15 रातमाटे चेकपोस्टबाट प्रहरीले काँसको थाल र कचौरासहित एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार काकडभिट्टाबाट काठमाडौँतर्फ जाँदै गरेको G1 ख 9634 नम्बरको यात्रुवाहक बसमा लुकाएर राखिएको काँसका थाल 250 थान र कचौरा 394 थान फेला परी बरामद गरिएको हो। प्रहरीले अवैध रूपमा सामानहरू ओसार पसार गरेको आरोपमा सोही बसमा यात्रा गरिरहेका मोरङ उर्लाबारी 7 का वेद कार्कीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले बरामद सामान करिब 4 लाख रुपियाँ बराबरको भएको अनुमान गरेको छ। प्रहरीले सोही स्थानमा वीरगञ्जबाट हेटौडा आउँदै गरेको N1 J 8690 नम्बरको माइक्रोबाट अवैध कपडा बरामद गरेको छ। माइक्रोमा प्रहरीले शंका लागि चेक जाँच गर्दा डिक्कीमा लुकाएको कुर्ता सेट 36 थान र 34.5 थान समेत बरामद गरेको छ। शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले धरना दिएको छ। काठमाडौँको माइती घरमा भेला भई संघर्ष समितिले धरना दिएको हो। उनीहरूले सिटिभिटीको तत्काल पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न, कलेज बन्द हुँदा रोजगार खोसिएका पेशाकर्मी तथा कर्मचारीका रोजगारीको ग्यारेन्टी गर्न, छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चितता गर्न, नर्सिङ लगायतका पारामेडिकल विषयहरू चिकित्सक शिक्षाबाट अलग गर्न, खुला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था गर्न, हरेक तहका लागि छुट्टा छुट्टै अस्पताल चाहिने कार्यविधि खारेज गर्न, विश्वविद्यालय प्रतिष्ठानहरू, विषयगत काउन्सिलहरू र सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्न माग गरेका छन्। त्यस्तै उनीहरूले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सबै विधा समेटी दरबन्दी कायम गरी तत्काल परपूर्ति गर्न, स्वास्थ्य कर्मी तथा संस्थाहरूको सुरक्षा, सुरक्षित काम गर्ने वातावरण, वृत्ति विकास तथा उच्च शिक्षा अध्ययनको अवसरको सुनिश्चितता गर्न, देशमा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा भएको लगानीको सुरक्षा सुनिश्चितता गर्न र नेपाललाई मेडिकल, नर्सिङ तथा पारामेडिकल शिक्षाको गन्तव्य बनाउन नीति अख्तियार गर्दै शिक्षण संस्थाहरूमा कोटा प्रणाली खारेज गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा बोल्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका संयोजक निर्मल सापकोटाले राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमन उत्पीडन, शिक्षण संस्थामाथि बदनियतपूर्ण तरिकाले कानूनको व्यवस्था विपरीत गरिएको धरपकडका विरुद्ध आफूहरूको विरोध प्रदर्शन रहेको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीको वृत्ति विकासमा राज्य जिम्मेवार नभएको आरोप लगाउनुभयो। उहाँले देशको स्वास्थ्य सेवा प्रणाली संकटको अवस्थामा रहेको उल्लेख गर्नुभयो। शिक्षाको सरोकारलाई लिएर धरना कार्यक्रममा दिएका छौँ। नेपालमा 2075 सालमा चिकित्सा शिक्षा ऐन आएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन र चिकित्सा शिक्षा ऐन, यी दुईटा ऐन अन्तर्गत रहेर देशको प्राविधिक शिक्षा एवं चिकित्सा शिक्षालाई नियमन गर्न बनेका यी राज्यका निकायहरूले यो राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थाहरूमाथि गरेको दमन उत्पीडन, शिक्षण संस्थाहरूमाथि बदनियतपूर्ण तरिकाले कानुनको व्यवस्था विपरीत गरिएको धरपकड, बन्द जस्ता कार्यक्रमहरूको विरोध, त्यस्तै गरी नेपालमा वर्षौंदेखि अध्ययन अध्यापनमा रहेका विभिन्न विषयहरू जसबाट उत्पादित स्वास्थ्य जनशक्तिहरूको पनि आजसम्म पनि लोकसेवामा पद सिर्जना नहुनु, ती स्वास्थ्य कर्मीहरूको वृत्ति विकासमा राज्य जिम्मेवार नहुनु, साथै यी समग्र विषयवस्तु विश्व बजार, विश्वको चाहिँ स्वास्थ्य जनशक्तिको मागसँगै देशमा उत्पादित जनशक्ति विदेशिने क्रमले हाम्रो देशको
को स्वास्थ्य सेवा प्रणाली, चिकित्सा शिक्षा प्रणाली अब लगभग असाध्यै सङ्कटको अवस्थामा पुग्न जाँदैछ। यो सङ्कटको अवस्थामा पुर्याउने देशका यी निकायहरूको विरुद्ध नागरिकको आन्दोलनको रूपमा यो आन्दोलन हामीले सुरु गरेका छौँ। यो देशका प्राविधिक शिक्षा र चिकित्सा शिक्षामा सरोकार राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो नागरिक धरना कार्यक्रममा उपस्थित भई एकबद्धता जनाइदिनु हुन अनुरोध गर्दछु। साथै आजको यस धरना कार्यक्रमको समर्थनमा भोलि देशव्यापी रूपमा देशका महत्त्वपूर्ण सहरहरूमा चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदको चाहिँ अदूरदर्शी र असक्षम निर्णयको कारणले देशको चिकित्सा शिक्षामा परेको प्रभावको विरुद्धमा र्याली कार्यक्रम हुँदैछ। त्यो र्याली कार्यक्रममा पनि हरेक घरबाट सम्पूर्ण नागरिक तहबाट सहभागी भई समग्र देशको चिकित्सा शिक्षा र चिकित्सा सेवालाई बचाउनेतर्फ सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदर्शनका क्रममा कुराकानी गर्दै चिकित्सा शिक्षाका विद्यार्थीहरू निता कार्की र मुना पुन मगरले एमएससीका कर्मचारीको छानबिन गर्नुपर्ने र रोकिएको भर्ना सुचारू गर्नुपर्ने बताउनु भयो। उहाँहरूले नेपालमै बसेर अध्ययन गर्न पाउने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। यस सिटिभिटी एमएससीका चाहिँ अब एमएससीमा चाहिँ अब कर्मचारी पदाधिकारीको अब सम्बन्धितै अब छानबिन गर भनेर चाहिँ हामी आएका हौँ। अब यो पिसिएल चाहिँ अब खारिज गर्न कति कलेजहरू अब लागिसकेको छ नि त, त्यही भएर त्यो खारिज रोक्नको लागि चाहिँ हामी यहाँ चाहिँ आज र्यालीको लागि चाहिँ बसेका छौँ। अब हाम्रो आगामी दिनमा आउने भाइ बहिनीहरूले पनि पढ्न पाउन्, खारिज नगरौँ भनेर चाहिँ हामी आज यस कार्यक्रममा चाहिँ अब सहभागी भएका हौँ। आजको यस सङ्घर्षमा चाहिँ हाम्रो स्टुडेन्टहरूबाट चाहिँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ एडमिसन जुन रोकिएको छ त्यो चाहिँ नरोकिदिनु हुन चाहिँ अनुरोध गर्दछु र पछि हामी पछि पनि आउने भाइ बहिनीहरूले चाहिँ पढ्न पाऊँ होइन। अनि नेपालमै प्रडक्सन कम भइसकेपछि अभियसली नै यही हाम्रै देशमै नै असर पर्नेछ है। अनि जुन पनि हाम्रो स्कोपै कम भइसकेपछि अभियसली विद्यार्थीहरूले चाहिँ बाहिर जाने नै त्यसरी भइरहेको छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ एडमिसनहरू चाहिँ भविष्यमा गरिदिनु हुन्छ। अब मलाई पनि इफेक्ट चाहिँ हुन्छ एज ए स्टुडेन्ट। म चाहिँ जुन कलेजबाट चाहिँ म पास आउट भइसकेँ त्यही कलेज चाहिँ खारिज भइसकेपछि चाहिँ मलाई चाहिँ पछि अब मलाई जुनै पनि सर्टिफिकेटहरू जुन चाहिन्छ नि त्यसमा चाहिँ इफेक्ट हुन्छ। त्यही भएर चाहिँ एज अ मलाई पनि इफेक्ट नहोस् भने चाहिँ यो चाहिँ खारिज नगरिदिनु हुन्छ। उनीहरूले एमएससी गर्दैछ भ्रमको खेती, युवा विद्यार्थीलाई विदेशमा बेची नेपाल पढ्दा चिकित्सा शिक्षा ऐन, विदेश पढ्दा मन बेचैन, विद्यार्थी बेच्न पाइँदैन, चिकित्सा शिक्षा आयोग चाहिँदैन, गरी खान देऊ सरकार, राज्यले नीति बनाउने कि व्यथिति, प्राविधिक शिक्षा मास्न पाइँदैन, विभेदकारी एमएससी चाहिँदैन, के गर्दैछौ सिटिभिटी, पारी विद्यार्थी फिटिफिटी लगायतका प्ले कार्ड र नारा प्रदर्शन गरेका थिए। शिक्षण पेशाप्रति आकर्षण र सम्मानमाथि ठेस पुग्ने गरी संघीय शिक्षा ऐन 2080 ल्याउन लागि भन्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपाल शिक्षक महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी साउन 28 गतेदेखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। स्थायी अस्थायी करार राहत, साविक उच्च माध्यमिक विद्यालय, बाल कक्षा, विशेष कक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका माग प्रस्तावित ऐन संशोधन गरेको भन्दै आन्दोलन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले सरकारका प्रतिनिधिहरूले आफूसँग छलफल नगरी मस्यौदा ल्याएको भन्दै आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनु भयो। आधिकारिक रूपमा नेपाल सरकारले सरोकार समूहका बीच त्यो मस्यौदा उप छलफल नगरेकोमा सबै सरोकार समूहले गुनासो गरेका छन् र नेपाल शिक्षक महासंघसँग पनि यस विषयमा नेपाल सरकारसँग कुनै छलफल भएको छैन। तर एउटा मस्यौदाको रूपमा सार्वजनिक भएको मस्यौदालाई आधार लिएर हामीले त्यो मस्यौदामाथि टिप्पणी गरेका छौँ, प्रतिक्रिया व्यक्त गरेका छौँ र यसरी सार्वजनिक भएको जुन मस्यौदा छ त्यो आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा प्रतिकूल असर पार्ने, नकारात्मक असर पार्ने समग्रमा त्यस्तो खालको मस्यौदा देखिएकोले हामीले त्यसमा तत्तत बुँदाहरूमा आवश्यक सुधार गरेर
अविलम्ब सङ्घीय शिक्षा ऐन संसदमा दर्ता गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको मान्यता छ। त्यही मान्यतालाई त्यही कुरामा सरकारलाई दबाब पार्न हामीले आन्दोलन सुरुवात गर्ने निर्णय गरेका छौँ। अहिले सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080ले प्रबन्ध गरेका केही दफाहरू संविधान प्रदत्त ट्रेड युनियन अधिकार, पेशागत सुरक्षा र स्वाभिमानको खिलाफमा रहेका छन्। यस मस्यौदाले शिक्षक महासङ्घ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएको सहमतिलाई समग्रमा समेट्न सकेको छैन। त्यसै गरी थायी अस्थायी करार, राहत, साबिक उच्च मावि, बाल कक्षा, विशेष शिक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका माग मुद्दाको यथोचित सम्बोधन यसले गर्न सकेको छैन। विक्रम सम्वत 2075 र त्यसपछि थायी भएका शिक्षकहरूलाई पेन्सन प्रयोजनमा यस मस्यौदाले अन्याय गर्न खोजेको छ। यसरी शिक्षण पेसाप्रतिको आकर्षण र सम्मानमाथि यस मस्यौदाले नियमित ढङ्गबाट प्रहार गरेको छ। त्यसैले आम नेपाली शिक्षक कर्मचारीले यो मस्यौदामा रहेका विद्यालय शिक्षा र शिक्षक कर्मचारी विरोधी प्रबन्धहरू परिवर्तन गर्नुपर्ने पक्षमा आवाज बुलन्द गरिरहेका छन्। यही कारण नेपाल शिक्षक महासङ्घले ट्रेड युनियन अधिकार, उन्नत विद्यालय शिक्षा र शिक्षक कर्मचारी मैत्री सङ्घीय शिक्षा ऐन अविलम्ब संसदमा दर्ता गर्न समेत माग गर्दै 2080 साउन 28 गतेबाट आन्दोलन सुरु गर्ने निर्णय गरेको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुराधरले प्रस्तावित मस्यौदामा सम्बन्धित स्थानीय तहका वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुने अधिकार विद्यालयको हकहितका लागि हुने बताउनु भयो। उहाँले सरकारले ट्रेड युनियनको अधिकार हनन गर्न खोजेको आरोप लगाउनु भयो। स्थानीय तहमा ज्यादती भएकै कारणले हो र अझै ज्यादती हुनेवाला छ। विद्यालय व्यवस्थापन समितिमा वडा अध्यक्ष अथवा वडा अध्यक्षले तोकेको मान्छे राजनीति गर्नु हुँदैन शिक्षकलाई भन्ने सोझै राजनीति चाहिँ प्रवेश कसले गराउने? जनप्रतिनिधि राजनीतिक दलका जनप्रतिनिधिहरू हुन् कि होइनन्? अनि हामीले चाहिँ के भनेको छौँ भन्दा एकदमै प्योर अभिभावक, साँच्चैकै अभिभावकले चाहिँ विद्यालय व्यवस्थापन समितिमा बस्नु पाउनुपर्छ, उहाँहरू अध्यक्ष सदस्य हुनु पाउनुपर्छ र त्यो त्यसरी चाहिँ यदि चल्यो भने मात्रै शिक्षा राम्रोसँग चल्छ भन्ने एउटा यो सरकार गर्नेहरूको तपाईँको चाहिँ के हुन्छ भन्दा शिक्षकलाई चाहिँ राजनीतिक दलको सदस्यता लिन पाउँदैन, सङ्घ सङ्गठनको सदस्यता पनि हुन पाउँदैन, विरोध सभा जुलुस प्रदर्शन विरोध पनि गर्न पाइँदैन, त्यसको विरुद्धमा आवाज पनि उठाउन पाइँदैन, लेखहरू पनि लेख्न पाइँदैन भन्ने यो सरकार राणाकालतिर फर्किरहनु लागेको। यो चाहिँ लोकतन्त्रमा त बसेको सरकार हो। पञ्चायत कालमा पनि तपाईँको चाहिँ त्यो 2018 निर्देशन ऐन अनुसार चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दर्ता भएको थियो, तर अहिले ट्रेड युनियन अधिकार हनन गर्दैछ सरकारले। महासंघले शिक्षक मैत्री शिक्षा ऐन नआए आन्दोलनलाई जारी राख्ने चेतावनी दिएको छ। अर्थशास्त्री तथा तथ्याङ्क विज्ञ आशुतोष मणि दीक्षितले सरकारसँग तथ्याङ्कको योग्यता नभएको बताउनु भएको छ। तथ्याङ्क विज्ञ दीक्षितले राज्यको नीति तथा योजना बनाउन तथ्याङ्क आवश्यक भए पनि तथ्याङ्कको संकलन, प्रशोधन, प्रकाशन, विविधीकरण र समय सापेक्षीकरण गर्ने योजना नभएको बताउनु भएको हो। विज्ञ दीक्षितले सरकारलाई योजना तथा नीति बनाउन तथ्याङ्क आवश्यक भए पनि समयमा तथ्याङ्क संकलन गर्ने विषय प्राथमिकता नपरेको उल्लेख गर्नुभयो। उहाँले सरकारका विभिन्न निकायहरूले संकलन गरेको तथ्याङ्कलाई समेत सापेक्षीकरण बनाउन नसकेको उल्लेख गर्नुभयो। उहाँले समयमा तथ्याङ्क संकलन गर्ने विषय प्राथमिकतामा नपर्दा राज्यले बनाएको नीति तथा योजनाहरू कार्यान्वयनमा समस्या आउने गरेको बताउनुभयो। उहाँले तथ्याङ्क ऐन 2079 ले राष्ट्रिय तथ्याङ्क कार्यालयलाई प्रधानमन्त्री कार्यालय माताहात ल्याएर बलियो संयन्त्र बनाउन खोजेको बताउनु भयो। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालयले राज्यका विभिन्न निकायहरूले संलग्न गरेको तथ्याङ्कलाई एकीकृत गर्ने कार्यविधि बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। दीक्षितले शुक्रबार संचारकर्मीसँग कुरा गर्दै विभिन्न मन्त्रालय, विभाग, प्रदेश सरकार, स्थानीय सरकारले संलग्न गरेको तथ्याङ्कलाई एकीकृत रूपमा एउटै माध्यमबाट एकरूपताका साथ बाहिर ल्याउनु पर्ने बताउनु भयो। उहाँले सरकारका निकायहरूले संकलन गरेको तथ्याङ्कहरू फरक फरक हुने भएकाले राष्ट्रिय तथ्याङ्क कार्यालयले कार्यविधि बनाएर गए मात्र एकरूपता आउने उल्लेख गर्नुभयो। उहाँले सरकारी निकायहरूको तथ्याङ्कमा एकरूपता नहुने भन्दै तथ्याङ्कमा एकरूपता ल्याई पद्धतिमा स्थिर आउने उल्लेख गर्नुभयो। उहाँले सरकारका विभिन्न निकायहरूले संलग्न गरेको तथ्याङ्क आवश्यक परेको अवस्थामा प्रयोग गर्नका लागि योजना बनाउन अत्यन्त जरुरी रहेको बताउनुभयो। राज्यलाई तथ्याङ्क चाहिन्छ योजना बनाउँदाखेरि, तर तथ्याङ्कको लागि योजना छैन। अब तथ्याङ्कको लागि योजना नभएपछि के हुन्छ भनेपछि
जुन बेला योजना बनाउनु पऱ्यो तथ्याङ्क खोज्छन् राज्य निकायहरूले। अब जस्तै नीति नियम बनाउने हो होइन, योजना पाइसकेपछि तथ्याङ्क पाइसकेपछि त्यो तथ्याङ्कलाई अर्को वर्ष कसरी समय सापेक्ष बनाउने, टाइमली कलेक्ट कसरी गर्ने भन्ने कुरा त्यति प्रायोरिटीमा आउँदैन। अब गर्ने के त भन्दाखेरि अब हाम्रो यो जुन चाहिँ तथ्याङ्क अहिले नयाँ आएको तथ्याङ्क 2079 मा पनि के छ भने अब जुन चाहिँ नेसनल स्ट्याटिस्टिक अफिस खडा गरियो अहिले आएर केन्द्रीय तथ्याङ्क विभागलाई माथि उठाएर प्रधानमन्त्री कार्यालय मातहतमा राखेर होइन। अबको काम भनेको चाहिँ सरकारले चाहिँ विभिन्न मन्त्रालयहरूले पनि आफ्नो तथ्याङ्क सङ्कलन गरेका छन् होइन। जस्तो स्वास्थ्य मन्त्रालयले कति तथ्याङ्क ल्याएको हुन्छ, शिक्षा मन्त्रालयले ल्याएको हुन्छ, पूर्वाधार मन्त्रालयले आफ्नो तथ्याङ्क सङ्कलन गरेको हुन्छ। र अब गर्नुपर्ने भनेको यो सबै विभिन्न मन्त्रालयहरूले सङ्कलन गरेको तथ्याङ्कले एकअर्कासँग कुरा गर्न सक्नु पर्यो। त्यो भनेको चाहिँ इन्टिग्रेट, त्यसलाई डेटा इन्टिग्रेसन, डेटा इन्टरओपरेटेबिलिटी भन्छ कि एउटा निकायले अर्को निकायसँग भएको डेटालाई कनेक्ट गर्न सक्नु पर्यो। र अहिले के छ, उसले चाहे त्यो ढड्डामा राखेको हुन्छ, चाहे कुनै एउटा सिस्टममा राखेको हुन्छ, स्वास्थ्य मन्त्रालयले हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा राखेको छ, उसले त्यो इन्फर्मेसन एक्सेस उसलाई मात्रै होला। अबको दिनमा अबको फ्युचरिस्टिक रूपमा हेर्ने भयो भने नेसनल स्ट्याटिस्टिक अफिसले एउटा गाइडलाइन बनाउनु पर्यो। यो निकायले सङ्कलन गरेको तथ्याङ्कलाई यसरी इन्टरप्रेट गर्ने, स्थानीय तहले गरेको यसरी गर्ने, यो मन्त्रालयले गरेको तथ्याङ्कलाई यसरी इन्टरप्रेट गर्ने र यो तथ्याङ्क सङ्कलन जुन चाहिँ भएको छ त्यसलाई हार्मोनाइज गराउने एउटा हार्मोनिक कोड भन्ने हुन्छ। त्यो कोडले चाहिँ सबै विभिन्न निकायमा भएको तथ्याङ्कहरूलाई एकरूपता ल्याउँछ र मेथोडोलोजीको कन्सिस्टेन्सी भइसकेपछि विभिन्न मन्त्रालयहरूकोमा भएको तथ्याङ्कहरूले एकअर्कामा कुरा गर्न सक्यो भने चाहिएको बेलामा तथ्याङ्क पायो नि त होइन। अनि भोलिको दिन खोजिराख्नु परेन, त्यसैले त्यसमा प्लानिङमा जानु पऱ्यो। र अहिले जति पनि सर्वेहरू छ, सेन्ससहरू छ, त्यो इम्पोर्टेन्ट छ। र सर्वेको सेन्ससमा जो नेपाल धेरै निर्भर भएको छ, अब त्यो सर्वे र सेन्ससको पनि क्यालेन्डर बनाउनु पऱ्यो कि कति वर्षमा गर्ने, कुन टाइममा जाने फिल्डमा, र यो अन्तरालमा हामीसँग यो तथ्याङ्क एभाइलेबल हुन्छ भनेर एउटा क्यालेन्डर निकाल्नु पऱ्यो। सायद त्यो अब नेसनल स्ट्याटिस्टिकल अफिसले निकाल्छ कि योजना आयोगले निकाल्छ कि सबै समयमा क्यालेन्डर निकाल्नु पऱ्यो। किनकि विभिन्न मन्त्रालय पनि त आफ्नो थीमेटिक सेक्टरमा डेटा चाहियो हुन्छ नि त। उहाँहरूको प्रायोरिटी बुझेर यो टाइममा यसरी तथ्याङ्क निकाल्नु पऱ्यो। यो त सरकारको कुरो हो। अर्को कुरो के आउँछ, अब सरकारले डेटा निकाल्यो, प्राइभेट सेक्टरले पनि त डेटा छ नि त। प्राइभेट सेक्टरले पनि केही हदसम्म डेटा कलेक्ट गरेछ, त्यो कलेक्ट भएको डेटालाई पनि त युज गर्ने मान्छेहरू पनि छन्। त्यसैले अब जानु पऱ्यो क्यापेसिटी डेभलपमेन्टमा। सरकारले आफ्नो भएको जनशक्तिको पनि क्यापेसिटी डेभलप गर्ने र युजरमा तपाईँ हामी जस्तो रिसर्च, इकोनोमिक्स, जर्नलिस्टहरूलाई डेटा लिट्रेसी दिनु पऱ्यो, डिजिटल लिट्रेसी दिनु पऱ्यो। त्यो डेटालाई कसरी बुझ्ने, कसरी इन्टरप्रेट गर्ने, ताकि भोलि त्यो डेटा प्रोडक्सनमा मात्रै नभएर युज पनि होस् र युज गरेको अनुसार, प्रयोग भएको अनुसार त्यसलाई रिफाइन हुँदै जाओस् कि सुदृढीकरण हुँदै जाओस्। अनि त्यसले गर्दाखेरि जति युज गरिन्छ, जति डेटाको मेथोडोलोजीहरूलाई मान्छेले बुझेर प्रयास बनाउँछ, त्यति नै क्वेसन गर्छन् र त्यो डेटा त्यति नै सुध्रिँदै जान्छ। र नेपालमा भएको जुन चाहिँ एउटा तथ्याङ्कको ओभरअल सिस्टम छ त्यो बिस्तारै विकास हुँदै जान्छ र डेभलप हुँदै जान्छ। त्यसले गर्दाखेरि प्रोडक्सन, सेयरिङ र युज तीनटा आयाममा बुझ्नुपर्छ नेपालको अबको तथ्याङ्कको विकास हेर्ने हो भने चाहिँ। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालय वा राष्ट्रिय योजना आयोगले तथ्याङ्क संकलन गरी क्यालेन्डर बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले तथ्याङ्क सम्बन्धित काम गर्ने जनशक्ति र प्रयोगकर्तालाई विश्लेषकहरूको तथ्याङ्क सम्बन्धी क्षमतामा विकास गर्नुपर्ने उल्लेख गर्नुभयो। तथ्याङ्कको उत्पादनसँगै धेरै प्रयोग हुने आवश्यक रहेको बताउनुभयो। नेपालमा भएको समग्र तथ्याङ्क प्रणाली विस्तारै विकास हुने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नति सम्भव रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित विद्युतीय सवारी साधनको र्यालीमा सहभागी भएपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, समुन्नत र स्वस्थ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्वपूर्ण योगदान गरेको उल्लेख गर्नुभयो। उहाँले स्वस्थ वातावरणका लागि विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, सामाजिक समुन्नति र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्त्वपूर्ण योगदानहरू गर्दै आएको छ। आफ्नो 38औं वार्षिकोत्सवको यो पुनित सन्दर्भमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी यो वार्षिकोत्सव
विद्युत प्राधिकरणले बनाउन गइरहेको छ। आज अहिले भर्खरै मात्र केही समय अगाडि म्याराथन प्रतियोगिता यो वार्षिकोत्सवकै सन्दर्भमा आयोजना गरिएको थियो। म्याराथन प्रतियोगितामा सहभागी सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। म्याराथन प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। त्यसै गरी अहिले फेरि दोस्रो इभेन्टको रूपमा आज अब यो इभी र्याली यहाँ सुरु हुन गइराखेको छ। यसको विद्युतीय स्वच्छ वातावरणको निम्ति इभीको महत्त्वलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने र स्वच्छ वातावरणमा हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्ने उद्देश्य र प्रयोजनको लागि यो कार्यक्रम विशेष अर्थ र महत्त्वको हुने कुरा मैले विश्वास लिएको छु। नेपाल विद्युत प्राधिकरणले भदौ 1 गते आफ्नो 38औं वार्षिक उत्सव मनाउँदैछ। सो अवसरमा प्राधिकरणले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गर्दै आएको छ। टर्कीको प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल अन्ताल्या अझ आधुनिक र सुविधा सम्पन्न हुने भएको छ। दक्षिणी भूमध्य सागरीय तटमा रहेको प्रमुख पर्यटकीय गन्तव्य अन्ताल्या विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य स्थल पनि रहेको छ। पछिल्लो वर्षहरूमा विश्वका धनाढ्यहरूको आकर्षण गन्तव्य बनिरहेको अन्ताल्यालाई टर्की सरकारले पुनर्निर्माण र विस्तार गरिरहेको छ। अन्ताल्या अन्तर्राष्ट्रिय विमानस्थलको अहिले 4 करोड यात्रुलाई सेवा दिइरहेको छ भने पुनर्निर्माणपछि यो दोब्बर हुनेछ। निर्माण सम्पन्न भइसकेपछि वार्षिक 8 करोड यात्रुलाई सेवा दिन सक्षम हुनेछ। जनवरी 2022मा सुरु भएको पुनर्निर्माण कार्य जनवरी 2025 सम्ममा सम्पन्न हुनेछ। परियोजनाको पहिलो चरणमा नयाँ रनवे, टर्मिनल भवन र कार्गो ह्यान्डलिङ सुविधाको निर्माण गरिने एयरपोर्ट विस्तारको नेतृत्व गरिरहेको कम्पनी टाभ कन्स्ट्रक्सनका परियोजना निर्देशक एडोगान काराबाकले बताउनु भएको छ। टर्कीलाई युरोप र एसियासँग जोड्न यो विमानस्थल महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ। Şu anki kapasitemiz 35 milyon yolcu yıl kapasitemiz var. İlerideki projeksiyonlarımız, turizm bölgelerinin geliştirilmesi, otel yatak kapasitesinin artmasından dolayı da havalimanına daha fazla yolcu, daha fazla havayolu ve daha fazla yolcu tercih ettiği için havalimanının büyütülmesine ihtiyaç var. İleriki projeksiyonlarımızda da turizmin, dolayısıyla Antalya Havalimanı'nı büyüttüğümüz zaman bu turizm sektörüne, diğer taşıma sektörüne, buradaki dolaylı istihdama katkısını sağlayacak. En çok bizim ekonomiye ve istihdama yoğun bir katkımız olacağı öngörümüz bulunmaktadır. एडोगान काराबाका परियोजना निर्देशक टाभ कन्स्ट्रक्सन यो परियोजनालाई आर्थिक रूपमा एसियाली पूर्वाधार लगानी बैंकले 153.6 मिलियन अमेरिकी डलर ऋण दिएको छ। टर्की सरकारको महत्वाकांक्षी योजना मध्येको अन्ताल्या विमानस्थलको विस्तार, पर्यटन प्रवर्धन र वैदेशिक मुद्रा आर्जन गर्न अगाडि बढिएको ठूलो प्रयास हो। टर्की सरकारका अनुसार 2022मा 4 करोड 20 लाख विदेशी पर्यटकहरूले अन्ताल्या विमानस्थल प्रयोग गरेका र 3 अर्ब 40 करोड अमेरिकी डलर राजस्व सङ्कलन भएको बताएको छ। अन्ताल्या एयरपोर्टका प्रमुख प्रबन्धक दुर्डाली साउकारले अन्ताल्या विमानस्थललाई वर्षभर नै पर्यटक आउन सक्ने गरी कार्यक्रमहरू बनाइरहेको बताउनुभयो। अन्ताल्या एयरपोर्टको विस्तारले स्थानीय र राष्ट्रिय अर्थतन्त्रलाई बढावा दिने उहाँको विश्वास रहेको छ। देशको कुल गृहस्थ उत्पादनमा करिब 10% योगदान र लगभग 17 लाख मानिसहरूलाई रोजगार दिन सक्ने अन्ताल्या एयरपोर्ट प्रमुख प्रबन्धक साउकारले बताउनुभयो। हवस् त अहिलेलाई नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डे यति नै। अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौं। हरेक ताजा समाचार, सूचना र जानकारीका लागि नेशनल गोल्ड टेलिभिजनको फेसबुक, युट्युब र टिकटक फलो गर्नुहोला। नमस्कार।